वर्णानाम् अर्थसङ्घानां रसानां संसारमपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति शुद्धा स्वान्तस्थम् ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। वैदिक राष्ट्रगान गावन जीवेम शरदः शतं पश्येम शरदः शतम् सत्य सनातन धर्म को अब मैं धेरै संबोधन गर्दिन, समय थोरै छ र संबोधन धेरैचोटि भइसकेको छ। मेरो मनमा सबैका प्रति आदर सम्मान प्रेम छ, त्यही सम्बोधन हो। अहिले हामी राष्ट्रगान वैदिक गायौं, त्यसले के भन्छ? हे प्रभु, जीवेम शरदा शतम, पश्येम शरदा शतम, स्नेहाम शरदा शतम, प्रभवाम शरदा शतम, अधीनास्याम। कस्तो राम्रो वैदिक यो हाम्रो फाउन्डेसन हो, यो हाम्रो डिएनए जसलाई भन्छन्। हाम्रो डिएनए यहाँबाट सुरु हुन्छ। हे प्रभु, 100 वर्ष बाँच्न सकियोस्, खाली बाँच्न मात्रै होइन, हेर्न पनि सकियोस्, खाली हेर्न मात्रै होइन, सुन्न पनि सकियोस्। अदिना श्याम, दिनहीन असहाय भएर कसैको अगाडि हात थाप्न नपरोस्। आफ्नो बल बुद्धि दृष्टि कर्ण विवेकद्वारा नै हामीहरू 100 वर्षसम्म यो शरीरको भोग भोग्न सकौं, त्यस्तो कृपा भगवानसित मागेको यो हाम्रो वैदिक राष्ट्रगान। अदिना श्याम, सबभन्दा राम्रो कस्तो? अदिना श्याम शरदा शतम। अदिना भनेको दिन, भनेको दिनहीन, गरिब, दुखी, असहाय,
त्यस्तो भएर बाँच्न नपरोस्। र हाम्रो जीवनको जुन आरम्भ हो, हाम्रो डिएनए जहाँबाट आरम्भ हुन्छ त्यसमा यी सम्भावनाहरू छन्। आज म यहाँ लिङ्ग पुराणको पूर्णाहुतिमा आए। समापन भन्नु हुँदैन, पूर्णाहुति। हरिकथा कहिले समाप्त हुँदैन, पूर्णाहुति। लिङ्ग शब्दलाई नबुझेर मान्छेले जथाभावी अर्थ गर्छन्, तर लिङ्ग शब्दको अर्थ हो गमनम, चरणम, व्याप्तम, व्याप्तितम। अनंत ब्रह्मांड यो सबै नै के हो? लिङ्ग हो। हामीसँग तीनटा शरीर छन्, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। कारण शरीरलाई लिङ्ग शरीर भनिन्छ। स्थूल शरीर देखिने हो, सूक्ष्म सपनामा काम गर्ने त्यो सूक्ष्म शरीर। सपनामा आउँछ जान्छ, हाँस्छ रुन्छ, खेल्छ, काम गर्छ। अनि कारण शरीर त त्यसको व्याख्या नै सम्भव छैन। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। वेद उपनिषदले यतो वाचो निवर्तन्ते भने के भनेको होला? मेरो हात यीसम्म जान्छ, मेरो हातले यीसम्मको आकाश नाप्छ, तर आकाश त कति छ कति छ। तर के गर्नु, मेरो हात त्यो कति कति छैन, यीसम्म छ। त्यस्तै हामीले ईश्वरको व्याख्या, भगवानको चर्चा आफ्नो वाणीको क्षमता, बुद्धिको क्षमता अनुसार गर्छौँ, तर त्यहाँ टुङ्गिँदैन के। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। अवाङ् मनस गोचर भनेको छ ईश्वरलाई उपनिषदले। के भन? अवाङ् मनस गोचर। वाणीमा आउने, मनमा आउने, दृष्टिमा आउने जगत त्यो वाणीमा आउँदैन, मनमा पनि अटाउँदैन, अनन्त छ। दृष्टिमा पनि त कसैले अटाउँछ त्यो? किन मलाई मेरो दृष्टिले यी देख्दैन, यी के चाहिँ यति नदेख्ने दृष्टिले कसले देख्न सक्छ? त्यो दृष्टिमा पनि अटाउँदैन, वाणीमा पनि अटाउँदैन। अवाङ् मनस गोचर, मनमा पनि अटाउँदैन। तैपनि हामीले आफ्नो वाणी पवित्र गर्नलाई उसको चर्चा गर्छौँ, उसलाई सुनाउन होइन, उसलाई बताउन होइन, वाणी पवित्र गर्नलाई। अब सानो बच्चाले मेरो नाम अर्जुन हो भन्छ, भन्न आउँदैन। मेरो नाम अर्जुन हो भन्नुपर्ने, मेरो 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 भन्छ। तर त्यसैले सबैलाई आनन्द दिन्छ। घरकाले कति आनन्दित हुन्छन्। उसले भन्न सकेन, तर उसको अभिव्यक्तिबाट नै हामीहरू आनन्दित भयौँ
त्यस्तै यी कथाहरू पुराणहरू त्यस्तै हुन्। यी पनि हामीले मनलाई आनन्द दिने, वाणीलाई पवित्र गर्ने, कानलाई पवित्र गर्ने, तर त्यो त अवाङ मनस गोचरः यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। प्रयास गरे ऋषिमुनिहरूले, तत्त्वदर्शीले, विद्वानहरूले। रविन्द्रनाथ टैगोरले नोबेल पुरस्कार पाए, बंगाली थिए। फर्स्ट एशियन नोबेल प्राइज विनर ही वाज, फर्स्ट एशियन नोबेल प्राइज विनर टैगोर। एसियामा त्यतिखेर अरू कसैले पाएको थिएन, पुरा एसिया, जापान पनि आउँछ, त्यो चाइना पनि आयो, भारत पनि आयो, नेपाल पनि। तर उनले नोबेल पुरस्कार पाए के गीताञ्जली पुस्तक लेखे अनि उनलाई वहाँ बोलाए नोबेल पुरस्कार दिन। अनि गीताञ्जलीको प्रशंसा गरेर अद्भुत, तपाईको अद्भुत यसको बारेमा केही भन्नु आफ्नो मुखले। स्विडेनले दिन्छ नोबेल पुरस्कार, स्विडेनमा बोलाए अनि नोबेल प्राइज विनर के भन्नु, यो गीताञ्जली कसरी, कहाँ, कसको प्रेरणाले यस्तो अद्भुत ग्रन्थ भनेर सबैले प्रशंसा गरे। टैगोर लाजले भुतुक्क भए, उनलाई लाज लाग्यो। रविनाथले भने यो त नक्कली हो, असली होइन। जसको तिमीहरूले यत्रो प्रशंसा गर्दैछौ नि, यो नक्कली हो। अब त मान्छेलाई कति खुदुली भन्छ, नक्कली नि यस्तो पावरफुल छ भने असली कस्तो होला। नक्कलीले नै पुरा संसारमा नै एउटा तहल्का गर्छ, असली कस्तो होला। असली कहाँ लुकाएको छ, असली सुनाइदिनु नि। टैगोरले भने आई एम सरी, मैले 600 पटक त्यो असली भन्नलाई प्रयास गरेँ, तर यीसम्म आयो, बाहिर आएन। 600 कविता छन् गीताञ्जलीमा, 600 पटक यहाँ चाहिँ आउँछ, यहाँसम्म आयो, यता आएन। वाणीका 3 रूप हुन्छन्, परा, पश्यन्ती, मध्यमा, वैखरी, 4वटा हुन्छन्। परा, पश्यन्ती, मध्यमा, वैखरी। वैखरीमा आयो यो गीताञ्जली, ये 18 पुराण वैखरीमा आए। मध्यमा वैखरी भनेको मैले बोले सबैले सुने, वैखरी वाणी। अब मध्यमा के हो, यहाँसम्म आउँछ, अनि मैले मात्रै सुन्छु, अरूले सुन्दैन। यहाँसम्म आएर बोल्छ, अहिले भनौँ कि भरे भनौँ, यसो भनौँ कि यसो भनौँ, भनौँ कि नभनौँ, यहाँसम्म आउँछ। यो के हो, यो मध्यमा। अनि परा त कहाँ छ, पश्चिन्ती त कता हो कता हो, अत्तपत्त छैन। टैगोरले भने 600 चोटि मैले प्रयास गरेँ, तर यो आयो, त्यो मैले झिक्न सकिनँ, यी भित्रै छ। हो त्यसो हुँदा अवाङ मनस गोचरः, वाणीमा त्यो आउँदैन। वाणीमा जुन आयो त्यो प्रसादियो, तर त्यो त्यसको अभिव्यक्ति हुँदैन। किन अभिव्यक्ति भएपछि के हुन्छ, के हुन्छ भन्दा त्यो पदार्थ हुन्छ, जगत हुन्छ। अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत। जब त्यो बाहिर आयो, त्यो जगत भयो र त्यो नाशवान भयो। किन बोलेको शब्द त चुप लाग्दा त त्यो शब्द पनि हरायो, खण्डित भयो। तर यहाँ त अखण्ड हुन्छ नि, मनमा अखण्ड छ। हरिचर्चा, हरिचिन्तन मनमा अखण्ड छ। वाणीमा आयो, बाहिर निस्कियो,
खनिज भयो। त्यस्तै जुन व्यक्त तत्व हो त्यो पदार्थ हो, जगत हो, नाशवान हो, अव्यक्त नहीं, सनातन हो, शाश्वत हो। अब यहाँ लिंग पुराण को कुरा हुँदैछ। लिंग अर्थ हुन्छ नयति, लियति, गच्छति, व्याप्तति अर्थमा यसको परिभाषा हुन्छ। तसर्थ शिव तत्व नभएको ठाउँ छैन। शिव तत्व नभएको विश्व छैन, बाहिर पनि छैन, भित्र पनि छैन। जस्तै हामीले एउटा कथा शिवपुराणमा पढ्छौँ, ज्योतिर्लिङ्ग निस्कियो, ब्रह्मा विष्णुमा विवाद भयो, अनि दुईटैले अत्तो पाएनन्, ब्रह्माले पनि पाएनन्, विष्णुले पनि पाएनन्। महालिङ्गम पोखरादेखि उता मालुङ्गा भन्ने ठाउँ छ। यो महालिङ्गको कथा त्यहाँको हो। मालुङ्गा रामदी घाटको छेउमा छ मालुङ्गा, महालिङ्गम। ज्योतिषामपि तज्ज्योतिष तमसः परमुच्यते, ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्टति। ज्योतिषामपि तज्ज्योतिष तमसः परमुच्यते। जति से प्रकाश वर्ष अहिले विज्ञानले 10 करोड 20 करोड 50 करोड प्रकाश वर्षको गणना गर्दैछ, तर त्यहाँभन्दा पनि अनन्त। र यसरी हामीले यो आफ्नो इतिहास, अघि मैले सुरुमा के भने हाम्रो डिएनए यहाँबाट सुरु हुन्छ। हामीहरू अनन्तका स्फुलिङ्ग, हामी आफै अनन्त छौँ। झिल्का, स्फुलिङ्ग भनेको झिल्का, आगाको झिल्को, त्यो आगोभन्दा भिन्न हुँदैन। सूर्यको प्रकाश सूर्यभन्दा भिन्न हुँदैन। त्यस्तै ईश्वर जीवका रूपमा आत्मा रूपले प्रकाशित भएको तत्त्व हो। सबैका भित्र जुन आत्मा छ त्यो जस्तै सूर्यबाट किरणहरू चारैतिर बग्छन्, त्यस्तै परमात्माको किरण नै आत्माको रूपमा सबैका भित्र छ। र जीवो ब्रह्मैव नापर, धर्म सत्यम जगन् मिथ्या, जीवो ब्रह्मैव नापर। त्यसो हुँदा वेदान्त दर्शन हो यो। यहाँ ईश्वर र जीवमा अन्तर छैन। ईश्वर जीवलाई कसरी बुझाएको छ भन्दा अलिकति वेदान्तको चर्चा गर्नुपर्छ। घटाकाश, मठाकाश, महाकाश, तीनवटा आकाश हुन्छ। तीनटा आकाश छन्। एउटा आकाश गाग्रोभित्र छ, त्यो घटाकाश हो। गाग्रो फुटो, गाग्राको आकाश कोठाको आकाशमा लीन भयो, दुईटा आकाश बच्यो। गाग्राको भित्र घटाको भित्र आकाश थियो, घैँटो फुटो, आकाश पनि हरायो, अनि यो आकाशमा जोडियो। अब दुईटा आकाश भए, कोठाभित्रको, कोठा बाहिरको। तर एक दिन भैँचालाले त्यो कोठो पनि लडायो। अब एउटै आकाश छ। तर उतिखेर पनि एउटै थियो। तीनटा देखिए पनि तीनटा थिएनन्, एउटै आकाश थियो। तीनटा देखिएका, त्यो कोठाले गर्दा त्यो घरको आयु हुँदैन, आकाशको आयु छ। घर अस्ति नबन्दा पनि आकाश एउटै थियो। भोलि घर भत्किँदा पनि आकाश त एउटै हुन्छ भने आज पनि एउटै छ। घैँटाभित्रको आकाश पनि भोलि अस्ति एउटै थियो, भोलि घैँटो फुटेपछि एउटै हुन्छ भने आज पनि एउटै छ। अनि टेगोरले भने सत्यलाई भन्न मेरो वाणी समर्थ भएन, मैले प्रयास गरेँ, त्यो प्रयास नै गीताञ्जलि हो। तिमीले पढ्यौ, रमायो, राम्रो लाग्यो, धन्यवाद। तर त्यो
निस्किन सक्दैन। अनुभवमा आउँछ, अनुभवमा पक्का पनि आउँछ। जस्तै गुलियो भनौँ, उसले अनुभव, खाकाले अनुभव गर्छ, नखाकालाई के थाहा? गुङ्गे केरी सरकार। पिरो भनौँ, पिरो खाकालाई पिरो भन्ने बित्तिकै अनुभव हुन्छ, तर नखाकालाई के अनुभव हुन्छ? खाकालाई अनुभव हुन्छ। तर त्यो पिरो जस्तो 10 चोटि भने पनि त्यो खोर्सानी खाए जस्तो हुँदैन। त्यो मिठो 10 चोटि भने पनि गुड खाए जस्तो हुँदैन। खाने अर्कै चिज हो। केही नभनिकन खायो भने पनि गुड मिठो हुन्छ, तर 10 चोटि भनौँ खाने चिज दिएन भने त्यसले केही फाइदा हुँदैन। र हाम्रो भाग्यशाली छौँ, यहाँ शिव चिन्तन, शिव तत्त्व। अनि अघि मैले वन्दनामा के भने, वन्दे बोधमयम नित्यम गुरुम शङ्कर रूपिणम। असलमा जगतका गुरु त शङ्करजी मात्रै हुन्। ज्ञानको प्रादुर्भाव शङ्करबाट भएको, भागवत शङ्करबाट भएको, रामायण शङ्करबाट भएको, रची महेश मानस राखा। अरू त के? संस्कृत व्याकरण शिवजीको डमरुबाट निस्क्यो। शिवजीले डमरु बजाए, डम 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 डम, त्यसबाट संस्कृत व्याकरण निस्केर पाणिनीले लेखे, पाणिनी विद्वानले लेखेको, त्यहाँ संस्कृत व्याकरण जन्मियो। वन्दे बोधमयम नित्यम गुरुम शङ्कर रूपिणम। र मलाई खुसी लागेको छ, यो घरसँग मेरो 35 वर्षको सम्बन्ध रहेछ। आज मैले विचार गरेँ, सन् 42 कोटी हो माईको पहिलो कोटी हो। 42 देखि यो घरसँग मेरो सम्बन्ध छ। यो घरका वृद्ध पुरुष पिताजी धेरै विद्वान पनि र आस्थावान पनि। दुईटा कुरा जथाभावी पाउन गाह्रो छ। कि त आस्थावान पाइन्छन्, विद्वान पाइँदैनन्, कि त विद्वान छन् भने आस्थावान छैनन्। एउटा पनि घटना सुनाइदिन्छु, मलाई सुनाउन मन लाग्यो। म पोहोर हो क्या, पोहोर पनि यो अधिक मासमा कि यो नवरात्रमा यहाँ थिएँ, माईमा मेरो भएको थियो। अर्को एउटा राम्रो घटना रमाइलो सुनाउँदैछु। एकजना मिश्रा पण्डितजी थिए, विद्वान हो पनि। अनि त्यहाँबाट वो अलमल्ली र यताउति लागे पहिले सुरुमा, तर पछि उनको मनले माने अनि उनले सन्यास लिए। सन्यास लिएपछि 2 वर्ष उनको शरीर छुट्यो। त्यहाँ यो लक्ष्मीपुरबाट सिधा तल जाँदा त्यहाँ हुन्छ नि राजगढ, अनि शरीर छुट्यो। हामीले शरीरलाई कोसीमा बगायौँ। अब त्यहाँ विवाद भयो, कोरो ढिकोरो, कोही के भन्ने कोही के भन्ने। अनि ती यताउति अलमल्लीगाले त अरू दुःख दिए। अनि म आफै बसेँ। 15 दिन मैले गीता सुनाएँ। सन्यासीलाई गरुड पुराण चल्दैन, कि त गीता कि त भागवत। भागवत के हो? परमहंस संहिता हो भागवत। भागवतको प्रत्येक अध्यायको अन्त्यमा के लेखेको छ? परमहंस संहिता। भागवतको असली नाम परमहंस संहिता हो, भागवत होइन। किन भागवत अरू पनि छन्, तर त्यसको नाम के हो? परमहंस संहिता। त्यसको सन्यासीको षोडशी हुँदैन, कोरोडिकोरो हुँदैन। अनि कि त गीता कि त भागवत। मैले 16 दिन आफै गीता सुनाएँ त्यहाँ बसेर। सबै आए विवाद गर्न, झगडा गर्न, तर्क वितर्क, यसो होइन यसो, यसो होइन यसो। तर मलाई देखेर सबै डराए, भागे। अनि षोडशी कार्यक्रम भयो। त्यसमा म के भन्छु भने, वन्दे बोधमयम नित्यम गुरुम शङ्कर रूपिणम। बोधमयम विद्वानहरूको विषय हो, जोसुकैको विषय हो। जोसुकैले यसलाई पार पाउँदैन। विद्वानले यो कुरो बुझेको हुन्छ र यसको सम्मान गर्छ। अच्छा, अर्को
वेदमा पनि त ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास यो त शास्त्र सम्मत हो। आज म निवेदन गर्छु, हामीले आफ्नो डिएनए बिर्सिनु हुँदैन। हाम्रो डिएनए बिर्स्यौँ भने, डिएनए अल्मलियो भने समाज नष्ट हुन्छ, धर्म संस्कार संस्कृति सबै नष्ट हुन्छ, समाजको अत्तो हुँदैन। हेटुँडामा एउटा हाम्री कन्या ब्राह्मण कुलकी पोखरेल घरकी कन्या त्यहाँ पढ्दै थिए हेटुँडामा। अनि अलिकजना आएछन् बाटा मान्छे, ए हाम्रो गडले तिमीहरूलाई इसाई बनाउन पठाएको आदेश गरेको, हाम्रो गडले तिमीलाई इसाई बनाउनलाई पठाएको, अनि हामी आएका। केटी कति राम्रो जवाब दिए। केटीले भने तेरो गडले अहिले पठायो, मेरो गडले मलाई हिन्दू घरमा जन्मायो, त्यतिखेर तेरो गड कहाँ भाग्यो त? कहाँ मर्या थियो? कहाँ मर्या थियो? गेट आउट जा। मेरो गडले मलाई हिन्दू घरमा जन्मायो, त्यतिखेर तेरो गड आएन। यो हाम्रो डिएनए हो। अहिलेको हावाले मलाई यस्तो बोल्न पनि सिकाउँछ। अहिलेको हावा, अहिलेको समय, अहिलेको वक्तव्य। अब पुराना आचार्यहरू पुष्पलालजी हुनुहुन्थ्यो, योगी नरहरि, खेमराज केशव शरण, दिग्गज नेपालका विभूति थिए। अहिले उहाँको अभाव छ, उहाँहरू हुनुहुन्न। डाक्टर प्रपन्नाचार्य, काले राई, कस्ता विद्वान। मसँग एउटा पुस्तक छ, म सबैले दिन सक्दिनँ। यसको भूमिका काले राईले लेखेको छ। मेरो पुस्तकको नि भूमिका कसले लेख्यो? काले राई। कस्तो गजबको छ, जस्तै काले राई गजबका थिए नि। यो मेरो पुस्तक हो कि यो अहिले थोरै छ, अब लिनेले उहीँ आउनुपर्छ चता किराँतेश्वरको शरणमा। यसको मूल्य 200 रुपियाँ छ, तर म कहिले लिने बानी छैन। उसको इच्छा भए देला, नभए उसले पढ्नु नै यसको मूल्य हो। पढ्नु, किन विद्या ददाति विनयम, विद्यादान भन्दैन भन्छ नि त। विद्यादान, विद्या व्यापार शब्द छ शब्दकोशमा, ए पनि भन्छ विद्यादान, ज्ञान दान, नाम दान। कस्तो मिलाएको छ। विद्या व्यापार पढेको छ कहीँ हो, यो विद्यादान हो। अब ठिकै छ, 200 रुपियाँ मैले राखेँ, मैले सङ्कोच गरेर राखेँ। अब कसैले 200 पनि दिएन, 1 रुपियाँ दिएन, धन्यवाद। कसैले 1000 दियो, धन्यवाद। कसैले 10 लाख दियो भने उसलाई पनि धन्यवाद। त्यसो भए विद्याको मूल्य हुँदैन, गर्न पनि हुँदैन। विद्याको मूल्य जीवनभन्दा पनि मूल्यवान हुन्छ, किन विद्याले नै यो जीवनलाई मनुष्य बनाउँछ। आहार निद्रा भए मैथुन हुन्छ, सामान्य मेतक पशुभिर नराणाम धर्मो हि तेषामधिको विशेषः, धर्मेणहीन पशुभिः समानः। तर आज मलाई धेरै खुसी लागेको छ र म यति बोलेको। आज यो घरमा आएँ, म आउन पाएँ। त्यति राम्रो मेरो स्वास्थ्य थिएन। हिजो आउने विचार थियो, स्वास्थ्यले आउन दिएन। तर स्वास्थ्य नराम्रो भए पनि सङ्कल्प राम्रो थियो, स्वास्थ्य कमजोर भए पनि सङ्कल्प कमजोर थिएन। अनि म आइपुगेँ र म जनताको भावनालाई पढ्दैछु। यो घरको संस्कार डिएनए लाई छोडेको छैन। यो घरले आफ्नो डिएनए लिएर चलेका छन्। एउटा कुरो नि, अल्म लिने हामी कहाँ धर्म लिने दिने वस्तु हुँदैन। आँखाको धर्म कानले लिन सक्दैन, कानको धर्म नाकले लिन सक्दैन।
मेरो कान दुखेको छ, म नाकले सुगन्धी लिन्छु नि, मेरो कान दुखेको छ, म नाकले सुन्छु नि, हुँदैन नि। कानले सुन्नुपर्छ, नाकले सुन्नुपर्छ, मुखले खानुपर्छ। आगोले धर्म छोडेन, पानीले धर्म छोडेन, हावाले धर्म छोडेन, अर्को धर्म लिएन उनले। यो कुरो कहाँ आयो त धर्म लिने? हामीले बुझ्नुपर्छ यो धर्म होइन, कल्चर हो। उनीहरूले धर्मको नाममा कल्चर थोप्छन् हामी माथि। कल्चर, संस्कार, सभ्यता, रहन सहन, खानपान। धर्म त विकासवादी भाइहरूलाई म एउटा कुरा भन्छु, के भन्छु भने ठिकै छ, धर्म चाहिँदैन, ठिकै छ ल, तर राजनीतिमा पार्टी मेनिफेस्टो चाहिँ हुँदैन। राजनीति गर्नेले पार्टी मेनिफेस्टो मान्नुपर्छ। त्यो मेनिफेस्टो त्यही मनुस्मृति हो। मनुस्मृति हाम्रो धर्मको आधार हो। अनि पार्टी मेनिफेस्टो मान्दिनँ भन्छ कोही। पार्टी चाहिँ बनायो तर मेनिफेस्टो मान्दिनँ, चल्दैन काम। मेनिफेस्टो मान्नै पर्छ। मेनिफेस्टो मानेन भने पार्टी चल्दैन। अध्यक्ष को हुने, कोषाध्यक्ष को हुने, उपाध्यक्ष को हुने, सेक्रेटरी को हुने, यो मेनिफेस्टो उसको नियन्त्रणमा हुन्छ। त्यसो हुँदा यो मनुस्मृति के हो भन्दा यो ह्युमेन मेनिफेस्टो, ह्युमेन मनुष्यको आचार संहिता। त्यसो हुँदा यो चाहिँदैन। अर्को के भनाइ छ भने उहिलेका खोइलेका, अहिलेको कुरा गरेन, उहिलेका खोइलेका। अचेल अलिकति पढ्यो भने बच्चाहरूले आफ्नै आमा बाबुलाई उहिलेका खोइलेका भनिहाल्छन्। म हाँसेर भन्छु, एबिसिडी अहिले बनेको, उहिले बनेको। उहिले खुइलेको पढेर त अहिले धेरै जान्ने एडभान्स भइस्। एबिसिडी कसले बनायो? आज बनाइस्? उहिलेका खुइलेकाले बनाएको पढेर हामी र अहिले मोडर्न भयौँ। आहा, उहिलेका खुइलेकाले के थाहा, हामी कति मोडर्न। एबिसिडी के आज बनेको हौँ, क ख ग के आज बनेको हौँ, 1 2 3 4 5 के यो आज बनेको हौँ। सबै उहिलेकै खुइलेका छन्। भात खाँदा भोक मर्छ कि यो आजको हो, उहिलेको खुइलेको होइन। पानी खाँदा तिर्खा मर्छ के उहिले खुइलेको होइन? मान्दिनँ म। अच्छा धन्यवाद, ल अबदेखि पानी नखानु। उहिलेको खुइलेको त मान्दैनस्। यु आर द ग्रेट, यु आर द ग्रेट। उहिलेका खुइलेका एकदम हामीले हाम्रो डिएनए जोगाउनुपर्छ। धर्म छोडेन, अनि छोडेन, हावाले धर्म छोडेन, आँखाले छोडेन, कानले छोडेन, नाकले छोडेन। अनि मान्छे चाहिँ किन बाटो हो? के खान बाटो भयो? र हाम्रो काम हो देशलाई जोगाउने पनि जगाउने पनि, दुईटै काम हाम्रो। यो सन्यासीले गर्नुपर्छ, महात्माले गर्नुपर्छ, विद्वानले गर्नुपर्छ, अरूले सक्दैन। बुझेकाले बुझाउनुपर्छ। र जीओडी उहिलेको पहिलेको भाषा, जीओडी माने गड। उनीहरूले पनि विचार गरेर राखेका छन्। किन? जी फर जेनेरेटर, ओ फर ओपरेटर, डी फर डिस्ट्राय। ब्रह्मा विष्णु महेश, जीओडी। जी ब्रह्मा, ओ ऑपरेटर विष्णु, डी डिस्ट्रॉयर शिवा। किन धेरै बोल्नु, किन अल्मलिनु, किन घमण्ड गर्नु? जीओडी देखि बाहिर जा, ब्रह्मा विष्णु महेश देखि बाहिर जा। अब शिवजीलाई होइन त्यो त संसारको, त्यसो होइन। शिवजीलाई बुझ्नुपर्छ। शिवजी के हो भन्दा मेरो टाउको दुखेको थियो, अहिले चाहिँ मरो दुखेको हो, त्यो शिवको कृपा हो। मेरो एकदम घुँडा दुखेको थियो, अहिले एकदम त्यो दुखेको मरो, शिवजीको कृपा हो।
गीता को अंतिम में अर्जुन के बनो प्रभु नष्टो मोह स्मृति लब्धा तत्प्रसादान में अच्युत। नष्टो मोह शिवजी की कृपा, नष्टो मोह स्मृति लब्धा तत्प्रसादान में अच्युत स्थितोऽस्मि गत संदेह करिष्ये वचनं तव। त्यसो हुँदा शिवजी की कृपाले के हुन्छ, दुःख जान्छ, शोक जान्छ, चिन्ता जान्छ, अज्ञान जान्छ, डर भय शंका जान्छ। त्यति जान्छ भने के जमराज चाहिँ जाँदैन, ऊ पनि जान्छ। जमराज त शिवजी को घरमा सधैँ कुचो लगाउन झाडु लगाउन आउँछ इत्यादि कुरा हुन्। र विद्वान ब्राह्मण द्वारा हामीले यो लिंग पुराण को शिव महिमा, ईश्वर महिमा, अनंत महिमा हामीले सुन्यौं। राम्रो परंपरा हो। धेरै पैसा कमाएर त के जाँड खाएर रक्सी खाएर पनि त मान्छे आनन्दित हुन्छ, तर त्यसमा उसको डीएनए खत्म हुन्छ। तर हामीले 4 पैसा जोडेर यस्तो राम्रो रमाइलो गर्यौं। धर्म धारणा धर्म इत्याहो धर्मो धारयते प्रजा। ये तो वा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति स धर्म। धर्ममा दुःख मान्नु हुँदैन। हामीले पुराण लाउँदा दाउरा कहाँबाट ल्यायौं, पानी कहाँबाट ल्यायौं, भोजन बनायौं, पण्डितहरूलाई पाहुनाहरूलाई दुःख गर्यौं, त्यसो नभन्नु, तपस्या गर्यौं भन्नु। दुःख हुँदैन, धर्ममा दुःख शब्द ल्याउनु हुँदैन। तपस्या हो हाम्रो, यो सेवा गर्न पाइयो। इत्यादि कुरा भन्दै सबैलाई आशीर्वाद दिँदै यो घरका पुण्यात्मा दिवंगत महान विद्वान जसले जीवनको उत्तरार्धमा सन्यास ग्रहण गरेर आफ्नो समाजलाई, आफ्नो दाजुभाइलाई प्रेरणा दिएर जानु बडा राम्रो कुरा नि। दामोदर शर्मा चीफ जस्टिस थिए काठमाडौँमा, कतिलाई थाहा छ। दामोदर शर्मा चीफ जस्टिस थिए। अहिले सन्यासी लिएर देवघाटमा आश्रम बनाएर बसेका छन्। अनि भाइ संयोगको कुरा, मेरा गुरु भाइ मलाई ढोक्छन्। म उनको दाजु को दामोदर शर्मा, उनलाई भेट्न टुटुला जज आउँछन्, वकिल आउँछन्। अनि त्यहाँका नेताहरू आउँछन्, मन्त्री पनि आउँछन्। सबैले के भन्छन्, तपाईले एउटा उदाहरण दिनुभयो समाजलाई। त्यत्रो ठुलो सर्वोच्चको न्यायाधीश भएर सन्यासले सम्मान दिनुभयो। मान्छेलाई त्यसबाट के हुन्छ, प्रेरणा हुन्छ। म पनि यसै गर्न पाएँ, म पनि यही बाटो हिँड्न पाएँ। अहिले दामोदर शर्मा त्यही छन्, देवघाटमै छन्। अनि मैले उनलाई दिल्ली द्वारिका घुमाइदिनु भयो, उनको धेरै इच्छा। अब संयोग के, म दाजु भाइ गुरु भाइ, मलाई ढोक्छन् आएर सधैँ बिहान बेलुकै। गुरु महाराज, अब गुरु महाराज हुनुहुन्न त हजुर नै मेरो गुरु महाराज। त्यो के हो, यद्यदाचरित श्रेष्ठ तत् देवे तरोजन सत् प्रमाणम कुरुते लोकस तदनुवर्तते। ठुलाले जस्तो कर्म गर्छ सानाले पनि त्यही सिक्छ। ए बाबु यो सिगरेट सल्काएर ल्याल्या भन्छ बाउले, अनि सल्काउन जान्छ, सल्किँदैन। यसो तान्न भने पो सल्किन्छ, तान सिकायो।
एतद्दासरी श्रेष्ठ तद्दैवे तरोजनस्य प्रमाणं कुरुते लोकस्तदनुवर्तते। राम्रो गर्नेले राम्रै सिकाउँछ, नराम्रो गर्नेले नराम्रै सिकाउँछ। जेमा पनि एउटा राम्रो कुराको परम्परा यो घरमा सुरक्षित छ। अघि म पढ्दै थिएँ, अखण्ड ज्योतिको परम्परा पनि छ र म सबैलाई आशीर्वाद दिन्छु। यो घरका परिवारलाई पनि, आगन्तुक श्रोताहरूलाई पनि अनि यहाँबाट विद्वानहरूलाई पनि आशीर्वाद दिन्छु। सङ्गीतकारलाई पनि आशीर्वाद दिन्छु। यो राजुलाई त आशीर्वाद दिन्छु। एकदम मेरो प्यारो चिलो, राम्रो जे भने राम्रो बाटो लागेको छ। अघि जटाटबी पढ्दै थियो, खुसी लाग्यो। यस्तै सिकाउनुपर्छ। अनि मैले अर्को के हेरेँ, राम्रो कुरो हेरेँ। ए पछि सिगरेट सल्काएर ल्या भनौँ नि, बाउले सिगरेट खान्छ। राजु त्यहाँ बजाउँदैछ, उसको छोरो पनि यसो यसो गर्दै थियो। डिएनए यसरी जान्छ। यी सबै कुरा हामीले बुझाउँ। मसँग धेरै पुस्तक छैनन्, अलिकति छन् तथास्तु। मैले भने जस्तो जो पात्र हो त्यसलाई दिनु, नपुगे चतरा त आउनै पर्छ। ज्ञान प्राप्तिको लागि केही न केही तपस्या, दुःख गर्नुपर्छ भन्दैनौँ हामीहरू। वेदान्तमा दुःख शब्द छँदै छैन। सच्चित सुखात्मकम ब्रह्म। दुःखको मूल कारण के हो? अज्ञान। अज्ञान गयो, दुःख पनि गयो। सपनामा मलाई चोर डाकाले घेरे, कुट्न आए, काट्न आए, मार्न आए। सपनामा बिउ जिन्दा कोही पनि छैन, केही पनि छैन। त्यो कसरी आयो त? सपनाको अज्ञानसँग आए। सपनाको अज्ञान गयो, उनी पनि गयो। यो दुःख, चिन्ता, शोक, मोह, भय यी अज्ञानका छोराछोरी हुन्। अज्ञान सँगसँगै आउँछन्। अज्ञान गयो भने यी पनि बगेर जान्छन्। र त्यो ज्ञान दिने प्रयास ऋषि मुनिहरूले 18 पुराणमा गरे। जे जति सके, रविन्द्रनाथ टेगोरले गीताञ्जली लेखे जस्तै महर्षिहरूले 18 पुराण लेखे। धेरै ठुलो काम गरेका छ र हामीले अलमलिनु भएन, बाटो बिराउन हुँदैन भन्दै सबैलाई आशीर्वाद दिँदै भोलि फेरि मैले चतारा पुग्नु छ। म आजै चतारा फर्केन आएको थिएँ। यस्तै मन आयो, केही 4 शब्द बोलेर जानुपर्छ, केही मान्छेलाई सुनाउनु पर्यो, जगाउनु पर्यो, जोगाउनु पर्यो। यति भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।